to my channel or welcome to my channel. If you are new, hope you guys are doing good. अनि आज चाहिँ म काममा आएको थिएँ अनि म पागलले होला यस्तो स्नो स्ट्रममा जाने। आज स्कुलहरू पनि सबै छुट्टी भएको छ किनभने आज स्नो स्ट्रम थियो अनि स्कुलहरू पनि छुट्टी भएको छ अनि म चाहिँ यहाँ काममा आइरहेछु। वाउ, सो ह्याप्पी सोल। किनभने नि म आउने बेलामा चाहिँ मेरो ड्राइभवेमा चाहिँ स्नो परेको थिएन, भर्खर स्टार्ट हुँदै थियो अनि हिँड्ने पनि बाटो त्यस्तो चिप्लो थिएन क्या। मेरो हिँड्ने ठाउँमा चाहिँ अब घरदेखि हिँड्ने ठाउँमा चाहिँ स्नोहरू भएको भए म आउँदैन थिएँ, कल आउट गरिदिन्थेँ। बट भर्खर स्टार्ट भएको थियो मेरो टाइममा चाहिँ, यहाँ आउने टाइममा चाहिँ, अनि त्यही भएर चाहिँ मैले आएँ। अनि आएपछि यस्तो स्नो परेको थियो, यस्तो स्नो परेको थियो, लाइक यु क्यान सी क्या कस्तो स्नो परेको छ। अहिले चाहिँ नि पानी र स्नो मिक्स भइरहेछ नि, त्यही भएर चाहिँ अलिक देखेको छैन कि स्नो परेको त्यति साह्रो। अघि नै यति धेरै परेको थियो एन्ड एज यु क्यान सी कति छ त्यति हो। म चाहिँ नि गाडी बोलाइरहेको छु, गाडी आएपछि चाहिँ तपाईँहरूलाई त्यहाँबाट देखाउँछु कस्तो भएको छ। गाडीदेखि पनि अब जाँदाखेरि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। जस्ट 5 मिनट्स मात्र छ है मेरो राइड आउनुको लागि। नोटिफिकेसन आइहाल्छ 2 मिनट्समा। अनि म रेडी हुन्छु लाइक आउने समयपछि होइन। अनि यहाँ चाहिँ यस्तो पानी परेर होइन स्नो परेर लाइक मैले काममा सुनेको आज 1200भन्दा ज्यादा एक्सिडेन्ट भयो अरे होइन बाटोमा। हाइवेहरूतिर हुन्छ नि त अब यस्तो चिप्लो हुन्छ स्नो परेपछि, त्यस्तै त हो। अब फेरि काममा नगए पनि नहुने होइन, अर्जेन्ट काम हुन्छ, कसैको केही इमर्जेन्सी हुन्छ अनि फेरि आफ्नो काममा फेरि सबैले कल आउटहरू पनि त गर्नु भएन नि, जानै पर्यो, कमाउनै पर्यो आफ्नो लागि, परिवारको लागि। अनि यहाँ चाहिँ यस्तो जाडो भइसक्यो, 5 मिनट्स भन्छ ढिलै आउँछ क्या हो। मान्छेले हेर्दैछ होला यो किनकिहरूले मार्छ होला, पागल हुँदै होला। अनि म चाहिँ पर्खिरहेको छु कतिखेर आइपुग्छ र जाम्ला भनेर। तातो घरमा हिट लगाएको हुन्छ नि त घरमा त, अनि घरभित्र पसेपछि त तातो हुन्छ नि त, त्यो भन्नु खोजेको है मैले चाहिँ। तातो घरमा भनेछु, मुख पनि जाडोले के भन्दैछ। अनि अब चाहिँ म आइसक्यो होला, गाडी आउनु आँट्यो होला अब। अनि म तपाईँहरूलाई बाटोमा जाँदाखेरि भिडियो बनाउँछु, त्यो देखाउँछु कस्तो भएको छ बाटोहरू, बाटोको हाल कस्तो छ। यहाँ चाहिँ रोडहरू सबै स्लिपरी भएको छ। म भरे माथि जाँदा पनि कस्तो हुन्छ पनि, घरभित्र जाँदाखेरि म त्यो पनि खिच्छु। अब चाहिँ आउन आँट्यो होला। Långt från svenska kusten skär ska jag fira julen här på Hawaii. Ensam sjöman är långt från svenska kusten skär ska jag fira julen här på Hawaii. सो गाइस फाइनली म चाहिँ घर आइसकेँ
कामबाट अनि बाटोमा यति धेरै स्नो थियो, बाटो त्यो रोडभरि यति आइस जमिरहेको थियो, त्यो स्नो नै आइस भएर कस्तो अप्ठ्यारो, बाटो हिँड्नु पनि अप्ठ्यारो, त्यो गाडी चलाउनु पनि अप्ठ्यारो, गाडी त त्यही भएर चाहिँ धेरै एक्सिडेन्टहरू हुँदो रहेछ भन्ने मैले चाहिँ थाहा पाएँ। अब चाहिँ जे होस् आइपुग्यो अहिले। अनि मैले चाहिँ तपाईँहरूलाई के देखाउनु खोजेको थिएँ भने आउँदाखेरि यो हाम्रो यो बाटोमा चाहिँ आउँदाखेरि कतिको चिप्लो छ, कस्तो हुन्छ भनेर चाहिँ देखाउनु खोजेको थिएँ। बट यस्तो स्लिपरी थियो कि म आफू हिँड्नु कि सम्हाल्नु कि यो फोन सम्हाल्नु कि आफूले सम्हाल्नु कि भएर चाहिँ मैले भिडियो बनाउन सकिनँ। तर मम्मीले चाहिँ अघि ठुलो स्टर्म पर्दा चाहिँ मम्मीले भिडियो बनाउनु भएको रहेछ। त्यो भिडियो चाहिँ म अहिले एकछिन लगाइदिन्छु, त्यो हेर्नु होला। I begin to एक्सिडेन्टहरू पनि भएको छ अनि हुँदै पनि होला। अहिले मैले सुनेको थिएँ काममा मान्छेहरू बोलेको, सो या त्यस्तै हो। अब काममा त जानै पर्यो नि त, हिँड्नै पर्यो, नहिँडेर पनि भएन, जानै पर्यो। त्यस्तै हो, यहाँ विदेश भन्छ के हुन्छ, घरि स्नो आउँछ, घरि घाम धेरै लागेर अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। मान्छे मरेको सुनिन्छ, के हुन्छ यो बाँच्नु मात्र पर्छ, के सुन्नुपर्छ भनेको चाहिँ यही हो। अनि यहाँ म भिडियो लगाइदिन्छु। अब चाहिँ म एकछिन रेस्ट गर्छु अनि खाना खान्छु अनि त्यसपछि फेरि डिनर टाइम हुन्छ, त्यसको लागि सुरसार गर्नुपर्ने छ। सो या तपाईँहरूलाई मन पर्यो कि मन परेन यो भ्लग चाहिँ आजको, प्लिज कमेन्ट गरिदिनु होला। धेरै राम्रो त थिएन, त्यही पनि गर्नु मन लाग्यो, भिडियो बनाउनु मन लाग्यो, यस्तो बनाइदिएँ। सो तपाईँहरूले भनिदिनु होला कस्तो लाग्यो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेपछि बेल आइकन प्रेस गरिदिनु होला। सो तपाईँहरूले मैले नयाँ भिडियो लाउँदाखेरि चाँडै नोटिफिकेसन पाउनुहुन्छ अनि हेर्नु पाउनुहुन्छ। सो यति भन्दै हामी नेक्स्ट भिडियोमा भेट हुनुपर्छ। तबसम्मको लागि थ्याङ्क यू सो मच फर वाचिङ, बाई।